नमस्कार, हामी साझा सामाजिक मञ्च निम्न सुनादा युनाइटेड जोइन्ट सोसाइटी फेरि पनि तपाईहरु माझमा उपस्थित भइरहेको छौं। तपाईहरुलाई सर्वविदितै छ, आज जुन परिस्थितिसँग हामी जुझिरहेको छौं र जुन परिस्थितिको सामना हामी तपाईहरुले गरिरहेको छौं, खड्किने विषयहरु हामीले कतिवटा समस्याहरु देखेर यी विषयहरूमा हामी साझा सामाजिक मञ्चले विशेष गरी हाम्रा सम्माननीय मुख्यमन्त्री ममता बेनर्जी, डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङ अनि हाम्रो जिटिए चेयरमेन अनित थापाज्यूलाई एउटा पत्र लेखेको छौँ। जुन चाहिँ स्वाब टेस्ट छ है, स्वाब टेस्ट जुन एउटा आइसिएमआरको गाइडलाइन अनुसार र त्यही गाइडलाइनलाई बेस गरेर वेस्ट बेङ्गल हेल्थ मिनिस्ट्रीले एउटा 31 मार्चमा एउटा कोरिजेन्डम रिलिज गर्नुभएको थियो। त्यसमा उसले गरेको थियो त्यो आइसिएमआरको गाइडलाइनलाई चाहिँ फलो गर्नुपर्ने, नर्म्सलाई फलो गर्नुपर्ने भनेर लेखिएको थियो। त्यसमा विशेष गरी त्यो हाइली बर्डन स्टेट्सबाट आउनेहरूलाई चाहिँ अथवा इन्फेक्टेड एरियाबाट आउनेलाई चाहिँ स्वाब टेस्टको व्यवस्था गर्नुपर्छ भनेर भनेको थियो। त्यो अलिकति त्यसमा अलिकति समस्याहरू देखा पऱ्यो। त्यो जुन त्यसमा उल्लेख गरेको छ अलिकति यहाँको स्थिति र परिस्थितिसँग अलिकति नमिल्दो र जसले गर्दा समस्या उत्पन्न हुने प्रगट सम्भावना देखा पऱ्यो। त्यसै कारणले हामीले यो पत्रचार गर्यौँ। यो पत्रचार चाहिँ विशेष गरी हामीले त्यो अन्य राज्यहरूबाट आउने जुन 5-5 राज्यहरूबाट आउने जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, उनीहरूलाई मात्रै नभएर सबै प्रदेश राज्यहरूबाट आउने दिदी दाजुभाइ बहिनीहरू पनि स्वाब टेस्ट गर्नुपर्छ। अनि स्वाब टेस्टको रिपोर्ट 14 दिनभित्र भन्दा पनि 12 दिन या 13 दिन कमसेकम कतिवटा असुविधाहरूले गर्दामा टेस्टहरू पेन्डिङहरू छ भन्ने हामीले जान्नमा आयौँ। तर पनि 12 दिन 13 दिन उसलाई होम क्वारेन्टाइनबाट रिलिज गर्नुभन्दा अगाडि चाहिँ आइदियो भने राम्रो हुन्छ भन्ने कुरो उल्लेख गरेको छौँ हामीले यो पत्रमा। विशेष गरी पत्रचार गर्दा हामीले काइन्डली एटेन्सन अर एक्सिलेन्सी फर इनेबलिङ मेडिक एसिस्टेन्स फर कोभिड पेसेन्ट इन दार्जिलिङ हिल्स। विशेष गरी हामीले उहाँलाई भनेको छौँ, एउटा हाम्रो सराउन्डिङमा एउटा केस पनि भएको थियो है, जुन 14 डेज युपीबाट आउने 14 डेज क्वारेन्टाइन पुगिसकेपछि उसलाई रिलिज गरियो क्वारेन्टाइनबाट, तर पछाडि उसको रिपोर्ट आयो, रिपोर्ट आउँदाखेरि उसको पोजिटिभ भयो। त्यसले गर्दामा गाउँघरमा अलिकति तपाईँको प्यानिक सिचुएसन आउन गयो र गाउँघरको मानिसहरू आतङ्कित हुन गयो, किनभने 14 डेज क्वारेन्टाइन उसको रिलिज भइसकेपछि, क्वारेन्टाइनबाट रिलिज भइसकेपछि ऊ बाहिर मान्छेहरूसँग संसर्गमा आएको हुन्छ नि, किनभने अब सिम्टमहरू पनि कुनै पनि नदेखाएको अवस्था थियो त्यति बेला है। अहिले जुन एउटा साइलेन्ट क्यारियर भन्ने एउटा यो कोभिड कोरोना एउटा भाइरसको साइलेन्ट क्यारियर पनि हुन्छ है, त्यो हामीले सुन्नमा आइरहेको छौँ। अब त्यो साइलेन्ट क्यारियरको चाहिँ अब लक्षणहरू नै एकदम ढिलो देखाउने हुनाले गर्दामा चाहिँ त्यो 14 डेजभित्र पनि नदेखाएको हामी जान्यौँ है, देख्यौँ। त्यही भएर फेरि यो स्वाब टेस्टको रिपोर्ट चाहिँ तपाईँको जति छिटो आयो त्यति छिटो नै उसलाई के भन्छ चिन्हित गरिन्छ कि ऊ कोरोना पोजिटिभ हो या नेगेटिभ हो। यस कारण हामीले हाम्रो सोचाइ चाहिँ के छ भने, यदि हामी हाम्रो देशबाट या दार्जिलिङ पहाडबाट नै कोरोना मुक्त दार्जिलिङ पहाडलाई कोरोना मुक्त गराउनु भने चाहिँ पहिला कोरोना चाहिँ चिन्हित गरिनुपर्छ, कुन मान्छेमा कोरोना छ कुनमा छैन यो चिन्हित गरिनुपर्छ। चिन्हित गरिनुलाई चाहिँ स्वाब टेस्ट एकदमै इम्पोर्टेन्ट हो र है यो 5 राज्यहरूबाट आउने जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरूको मात्रै स्वाब टेस्ट गर्नुपर्छ भन्ने कुरो चाहिँ अलिकति यो कोरोना मुक्त गराउने अभियानलाई चाहिँ तपाईँको र कोरोनासँग लड्ने एउटा जुन हाम्रो लडाइँलाई चाहिँ अलिकति ब्याकफुटमा ल्याएको जस्तो हामीले देख्यौँ। यसकारण सम्पूर्ण राज्यबाट आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई नै कोरोनाको जुन टेस्ट छ स्वाब टेस्ट त्यो चाहिँ गर्नु नितान्त आवश्यक छ। यसै कारण हामीले यो उसमा लेखेको पनि छौँ मुख्यमन्त्रीलाई, फर्दर 31 मार्च 2020 मेमो नम्बर यति टु हेल्थ एन्ड फ्यामिली डिपार्टमेन्ट, द कोरिजेन्डम स्टेटमेन्ट वाज रिलिज इन विच द माइग्रेन्ट फ्रम 5 स्टेट्स हेज टु गो अन्डर स्वाब टेस्ट वाज एक्सप्लिसिटली मेन्सन्ड
in which you have mentioned clearly to health department to follow strictly ICMR norms. But it has come to our notice that migrants from different states are also carrying the COVID-19 while traveling. Yatra gardam wa le ke huncha liyaeko hun sakcha yatra gardam wa infection bhako huncha wa transmission bhayeko huncha es karanle swab test chai garnu nitanta awashyak cha hai ra jun ICMR ko guideline anusar 7 days institutional quarantine ra 7 days gharma bhanne kuro cha aba yo swab test ko report chai dhilo aunale garda ma chai yo 14 din ko samay sima la pani badhaunu parne huncha hai यसमा पनि हामी गाउँ समाजले नियतलाई बढाइरहेको छौँ है कतिले 21 दिन 22 दिन 23 दिन स्वाब टेस्टको रिपोर्ट नआए तर त्योभन्दा पनि समस्या चाहिँ के छ भने यहाँनिर सम्पूर्ण बाहिरबाट आउने दिदीभाइ दाजुबहिनी सबै सम्पूर्ण हाम्रो महानुभावमा आउनुभएको चाहिँ स्वाब टेस्टको व्यवस्था चाहिँ गरिनै पर्छ भनेर चाहिँ हामीले यो पत्रचार गरेको हो त्यसले गर्दामा चाहिँ हामीलाई कोरोना देखि मुक्त हुने 100% के हुन्छ चान्सेस हुन्छ र साथी जुन चाहिँ अब हाल अब जुन चाहिँ विगत अब तपाईँको 5 महिना लाग्दा पनि अब हाम्रो गाउँ समाज अब एकदमै क्षति पुगिसकेको छ र जुन चाहिँ विषयहरू अब दाले राखिहाल्नु भयो आइसिएमआरको अब जुन चाहिँ अब त्यो इस्यु अनुसार चाहिँ तपाईँको खासमा चाहिँ अब के हो भनेपछि चाहिँ अब जुन चाहिँ आइसिएमआर अनुसार चाहिँ अब जुन चाहिँ अब क्वारेन्टाइनको व्यवस्थाहरू अब जस्तै 14 डेजमा अब राख्ने होम क्वारेन्टाइन तर अब जो चाहिँ अब एकदम सङ्क्रमित एरियाबाट आउनेहरूलाई खालि तपाईँको यो स्वाइप टेस्टहरू गराउने र यदि उनीहरू त्यो एरियाबाट आएको छैन डाउटफुल्ली छैन भने चाहिँ उनीहरूलाई होम क्वारेन्टाइनमै राख्ने व्यवस्थाहरू चाहिँ भनेको छ अब सरकारबाट अब है अन्त त्यही विषयहरूलाई चाहिँ अब कस्तो हो भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ अब यो दाले अब भन्नुभयो जुन चाहिँ अब यो अब सोनादा पश्चिम भ्यालीमा अब जसमा उनीहरू अब युपीबाट आएको थियो र उनीहरूको अब त्यस्तै टेस्टिङहरू भएको थियो होला तपाईँको त्योभन्दा अगाडि पनि अन्त उनीहरू अब एउटा होम क्वारेन्टाइनमा व्यवस्था त गरेको थियौँ अब हामीले तर अब तपाईँको त्यहाँ देखिहाल्नुभयो जसमा उनीहरूको स्वाइप टेस्टको रिपोर्ट आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई जब त्यो स्वाइप टेस्टको रिपोर्ट आउँदाखेरि 14 डेज पुग्दाखेरि तपाईँको उनीहरूलाई के भयो भन्दाखेरि पोजिटिभ आउँदाखेरि चाहिँ अब घरको 2 जना पोजिटिभ निस्किँदाखेरि चाहिँ के भयो त्यसले गर्दामा चाहिँ घर परिवारलाई नै एउटा सङ्क्रमित भएर गयो तपाईँको अन्त जुन चाहिँ आइसिएमआरको गाइडलाइन्स अनुसार चाहिँ अब हाम्रो गाउँ समाजले चाहिँ फलो गरेकै छ तपाईँको अहिलेसम्म चाहिँ समाजहरूले एउटा दायित्वपूर्ण कामहरू गरेको छ तर अब यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब यो कुराहरू चाहिँ प्रश्न उठाएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब हामीले प्रश्न चाहिँ कोलाई चाहिँ अब ठोक्नुपर्ने अब राख्नुपर्ने अब हामीले विषयहरू चाहिँ किन भनेपछि अब हेर्नुहोस् अब 14 डेज पुग्यो अब जसमा होम क्वारेन्टाइनमा राखेँ अब 15 डेज 16 डेज भइसक्यो स्वाइप टेस्टको रिपोर्ट आएको छैन 21 डेज भयो स्वाइप टेस्ट अचानक रिपोर्ट आउँदाखेरि के हुन्छ पोजिटिभ भयो भने जब उसको घर परिवारलाई लान्छ फेरि 1-2 दिनमा के हुन्छ उसको बसेकोसँग मान्छेहरू घर परिवारलाई पनि पोजिटिभ निस्केर आयो तपाईँ अन्त यहाँनिर त अब समाजले त अब त्यो निभायो नि त तपाईँको तर यहाँनिर उपरान्त चाहिँ अब देखरेख चाहिँ अब हामीले चाहिँ अब कस्तो तरिकाले गर्नुपर्ने तपाईँको यही विषयहरूमा चाहिँ आज अब एउटा हामी पब्लिक माझ भएर एउटा पब्लिक एउटा युनाइटेड भएर चाहिँ हामीले चाहिँ जुन चाहिँ आफ्नो कठिनाइहरू छ हाम्रो जिटिए क्षेत्र होस् या पश्चिम बङ्गाल क्षेत्र होस् या सेन्ट्रल क्षेत्रै होस् तपाईँको हामीले चाहिँ एउटा अब हामीले चाहिँ युनाइटेड पिपलले चाहिँ तपाईँ के गरेको भन्दाखेरि चाहिँ एउटा हाम्रो जुन चाहिँ अब कमीहरू विषयहरूलाई चाहिँ एउटा सरकार माझ चाहिँ अब हामीले राखेको किनभने अब यत्रो दिन भइसक्दा अब भोलिको दिनमा अब पहिला पनि हामीले पत्र अब यो मिडिया मार्फत भनेको थियौँ कि जुन चाहिँ पत्राचार पनि गरेको थियौँ जुन चाहिँ अब यो के अरे हामीले अब जसमा हाम्रो गाउँ समाजमा यहाँदेखि भोलिको दिनमा अब आज त एउटा 2 केस हुँदैछ ठिकै छ तपाईँ केही छैन अचानक त्यो बढेर अब 10-20 भयो भने त यहाँ त तपाईँको त अन्त यो गाउँ समाजलाई त अब हामीलाई देखरेख गर्ने त अन्त धेरै असुविधा हुने रहेछ अन्त यसको निम्ति चाहिँ अब हामीले चाहिँ के भनेको भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ स्वाइप टेस्टहरू भयो है एउटा फर्मेलिटी चाहिँ एउटा तपाईँको सठिक नियम अनुसार गरिदिया जाओस् तपाईँको होइन एउटा टाइमली अब के कसो हो यदि त्यो छैन भने पनि अब जुन चाहिँ हेल्थ डिपार्टमेन्टहरू भयो या जुन चाहिँ मेडिकल डिपार्टमेन्टहरू भयो उनीहरूको सहयोगले उनीहरूलाई बारम्बार अब टेस्टिङहरू तपाईँको मेडिकल फेसिलिटीहरू प्रोभाइडेड गरिदिया जाओस् अब भन्छ तपाईँको 14 डेज क्वारेन्टाइनमा राख होम क्वारेन्टाइन थियौँ एकदम राम्रो हो तपाईँको ठिकै छ किनभने अब हाम्रो यहाँ इन्स्टिट्युसन क्वारेन्टाइनहरूको व्यवस्था पनि अब कति कुरा अब
ठिकै होला या नठिकै पनि होला तपाईँको, तर अब यहाँ यस्तो छ होम क्वारेन्टाइनमा बस्दा पनि अब के भयो भन्दा चाहिँ यो अहिले जुन चाहिँ यो सङ्क्रमित भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको अब जसमा डिपार्टमेन्टलले भन्छ अब जति पनि थोकहरू चाहिँ आशालाई दिएको छ भनिन्छ तपाईँको है, तर अब यहाँ चाहिँ अब कस्तो खालको सिस्टमेटिक देखिँदैछ भन्दाखेरि चाहिँ उनीहरूले पनि गर्दैछ विचारहरू, तर पहिला पनि भनेको फेरि पनि अब हेर्नुहोस् यत्रो भइसक्दा पनि भन्दैछौँ हामीले उनीहरूलाई पनि एउटा सठिक प्रोभाइडेड गरिदिया जाओस्, इक्विपमेन्टहरू मेडिकल इक्विपमेन्ट जसमा अब टेम्परेचर नाप्ने एउटा होइन त्यस्तो भयो, या उनीहरूलाई अब यत्रो भइसक्दा पनि एउटा पिपी किट झरि प्रोभाइडेड गरेको छैन। अब हेर्नु समाजले अब भन्दैछौँ अब समाजले सम्पूर्ण समाजले गरेको छ तपाईँको, सरकारले पनि गरेको छैन गरेको छ, तर यहाँनिर चाहिँ बिचमा चाहिँ अब हाम्रो ल्याक अफ कम्युनिकेसन चाहिँ तोडिँदैछ, त्यसको कारण चाहिँ आज हामीलाई चाहिँ अब यो घटनादेखि चाहिँ एकदमै अब हामीलाई डर भइसकेको छ। र अब विशेष गरी हाम्रो यो पत्रचारहरू चाहिँ त्यही विषयमा मात्र हो तपाईँको है, अन्त यसलाई चाहिँ अब चाहिँ हरेक अब जनताहरूले फेरि पनि अब आज पनि भन्दैछु जनता होस् या सरकार होस् जति पनि छ डिपार्टमेन्टलहरूले यसलाई राम्रो तरिकाले एकदम निन्दा गरेर के कसो रहेछ यसलाई विचार अब पनि अब हामीले फ्युचरलाई याद गरिनौँ र अब हामीले फ्युचर अब यो यत्तिकै राखिरह्यौँ भने चाहिँ भोलिको दिनमा चाहिँ अब हामी योबाट चाहिँ तपाईँ हामी पनि अब कोही पनि अब योबाट चाहिँ सङ्क्रमितबाट चाहिँ अब बाँच्नु सक्दैन होला भन्दै आजको अब हाम्रो विषय पनि एकछिन है एकछिन म एउटा कुरा छोडेछु है, फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु अनरेबल चिफ मिनिस्टर म्याडमलाई हामीले एउटा के गरेको छौँ एउटा रिक्वेस्ट गरेको छौँ है, हो आइसिएमआरको कतिवटा अब निर्देशहरू छ है, उहाँ पनि कम्पेल हुनुहुन्छ मुख्यमन्त्रीजी पनि, तर पनि स्टेटको कतिवटा प्रोभिजन्सहरू छ है, त्यो प्रोभिजन्स अनुसार उहाँले पनि कतिवटा कुरा गर्नु सक्नुहुन्छ, उहाँले गरिराख्नु भएको छ हाम्रो लागि है। अनरेबल म्याडम, इट इज आवर अर्नेस्ट रिक्वेस्ट युर गुड अफिस टु प्रोभाइड अस अ टेस्टिङ ल्याब इन दार्जिलिङ हिल्स फर बेटर एन्ड क्विक रेस्पोन्स टु दि पेन्डेमिक डिजिज। हामीले उहाँलाई एउटा टेस्टिङ ल्याबको पनि के गरी माग गरेछौँ दार्जिलिङ हिल्समा है, र आइसिएमआरको एउटा गाइडलाइनमा के छ भने स्ट्राटेजी फर कोभिड 19 टेस्टिङ आइसिएमआरको त्यो जुन एउटा उयो छ गाइडलाइनमा टेस्टिङ सफ्ट टेस्टिङ रिपोर्ट सुड नट बी डिलेड भनेर भनेको छ है, त्यो एउटा तपाईँहरूलाई त्यो एउटा पोइन्ट उल्लेख गर्न चाहँदैछु, र यो चाहिँ साँच्चै नै ढिलाइ हुँदैन, जुन आइसिएमआरले पनि जुन प्रकारले गाइडलाइन गरेको छ त्यसमा त्यो स्ट्राटेजी छ एउटा आइसिएमआरको त्यसमा भनेको छ टेस्टिङ सुड नट बी डिलेड, र कृपया सम्बन्धित निकायहरूलाई हामी भन्छौँ टेस्टिङ सफ्ट टेस्टको टेस्टिङ रिपोर्टमा चाहिँ ढिलो नगरिदिनु होला भाइ, यति भन्दै आजको हामी यो छोटो हाम्रो तपाईँहरूसँग भेट समाप्त गर्न चाहन्छौँ।